हरे कृष्ण। सबैजना आरामै हुनुहुन्छ होला। मैले हिजो यो किताबको थोरै पार्ट अध्याय 1 चाहिँ अलिकति सुरु गरेको थिएँ। आज चाहिँ म यसैमा कन्टिन्यू गर्न चाहन्छु है। कुरु वंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। तात्पर्य, कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो, किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पूरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। त्यसपछि शङ्खहरू, ढोलहरू, पिङहरू, नगराहरू, तुरहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। त्यसपछि सेतो घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाए। तात्पर्य, भीष्मदेवले बजाएको शङ्खको तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेको थिए भने पाण्डवका पक्षमा कृष्ण भएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुपुत्राणाम येषां पक्षे जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान कृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यही रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अन्ततः विजयकी लक्ष्मीले अर्जुनकै प्रतीक्षा गरिरहेकी थिइन्। यो कुराको सङ्केत विष्णु वा भगवान कृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक कृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिएका थिए। यसले पनि के सङ्केत गरिरहेको थियो भने तीनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। भगवान कृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने ठुलो आहारा भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। तात्पर्य, यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्ध भूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ। त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नु भएको हुनाले उहाँको एउटा नाम मधुसूदन हुन गयो।
गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वसुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नु भएको हुनाले उहाँको नाम यशोदा नन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नु भएकाले उहाँ पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। त्यसै गरी कुरुक्षेत्रको युद्ध भूमिमा अर्जुनलाई निर्देशन दिनु भएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम ब्रिकोदर नामले प्रसिद्ध छन् किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान कृष्ण लगायतका विभिन्न व्यक्तिले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन किनभने त्यो पक्षमा न भगवान कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अन्ततः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेका थिए। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, दृष्टद्युम्न, विराट, अजय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य, पाण्डुका छोराहरूलाई धोका दिएर आफ्नो छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अङ्गालेका गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। तात्पर्य, जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्नो शङ्ख बजाए त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवान प्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलो भन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। त्यसपछि हे राजन, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण वर्षाउनै लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान कृष्णलाई यी कुराहरू भने। तात्पर्य, युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरामाथि नै उल्लेख गरियो। पाण्डवहरू युद्धभूमिमा भगवान कृष्णका निर्देशनहरूबाटै निर्देशित थिए। झण्डामा
हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित छन्। भगवान कृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम हुनुहुन्छ त्यहाँ उहाँका सनातन भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अन्ततः अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका कोसँग मैले शस्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नु पर्दछ, हेर्न सकूँ। तात्पर्य, श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहैतुकी कृपाले गर्दा उहाँ आफ्नो मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नुहुन्न। त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएका हुनाले उहाँले अर्जुनको आदेश पालन गर्नु पर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तहरूको लागि सारथीको पद ग्रहण गरे पनि उहाँ भगवत्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी ऋषिकेश हुनुहुन्छ। भगवान र भक्तहरूका बीचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ भने भगवान पनि त्यसरी नै सधैँ भक्तहरूका लागि केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैको स्वामी हुनुहुन्छ। हरेकले उहाँको अधीनमा रहेर उहाँको आज्ञा पालन गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछन् त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिले च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन। तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिले सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्धभूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन। तैपनि उनी त्यो युद्धस्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। धृतराष्ट्रले खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनलाई म हेर्न चाहन्छु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थ्यो। यो कुरा सबैलाई थाहा थियो। अन्ततः उसको पक्षका योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनु पर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे। तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन।
भगवान कृष्ण आफै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफूले सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा भने सत्य हो। सञ्जय उवाच। सञ्जयले भने, हे भरतवंशी राजन, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनु भयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुण्डाकेश भनिएको छ। गुडाको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले 1 मिनेटका लागि पनि कृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभाव नै त्यस्तै हुन्छ। हिँड्दा होस् या सुत्दा भगवानको भक्त कृष्णको नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैनन्। यसरी निरन्तर कृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निन्द्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक वा ऋषिकेश भएका हुनाले कृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आशय बुझ्नुभयो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो, भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान कृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। तात्पर्य, भगवान कृष्ण समस्त जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएका ऋषिकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन कृष्णका पिताजी वसुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब कृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यही रोकिएर युद्ध गर्न चाहन्नथे र? आफ्नै फुपूका छोराबाट उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी कृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुबाहरू, गुरुहरू, मामाहरू, दाइभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू र शुभचिन्तकहरूलाई देखे। तात्पर्य, युद्धभूमिमा अर्जुनले सबै सम्बन्धीहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे। भीष्म र समुदत्त जस्ता हजुरबुवाहरूलाई देखे। कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे। शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे। दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे। उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका अनेक साथीहरू सम्मिलित भएका थिए। अर्जुन उवाच। अर्जुनले भने, हे कृष्ण, लडाईँ गर्नका लागि मेरा अगाडि उपस्थित भएका यी आफ्नै साथी सम्बन्धीहरूलाई देखेर मेरो शरीर कामिरहेको छ र मेरो मुख पनि सुकिरहेको छ। तात्पर्य, भगवानप्रति जसको वास्तविक भक्ति छ त्यस्ता व्यक्तिसँग सन्त पुरुष वा देवताहरूमा पाइने सबै असल गुणहरू हुन्छन्। तर अभक्तहरू शिक्षा र संस्कृतिद्वारा भौतिक उन्नतिमा जतिसुकै अगाडि बढेका भए पनि तिनमा यस्ता ईश्वरीय गुणहरूको अभाव हुन्छ।
आफ्ना आफन्तजनहरू, साथीहरू र सम्बन्धीहरूलाई युद्धभूमिमा देखेर उनीहरूप्रतिको करुणा भावले अर्जुन तुरुन्त अभिभूत भए। ती सबै परस्पर युद्ध गर्ने निश्चय गरेर आएका थिए। जहाँसम्म अर्जुनका सैनिकहरूको कुरा छ, उनी आफ्नै सैनिकहरूप्रति सुरुदेखि नै दयालु थिए, तर त्यहाँ मृत्युको निकट पुगेका विरोधी पक्षका सैनिकहरूलाई देखेर पनि उनको हृदय करुणाले भरियो। यसरी सोच्दा सोच्दै अर्जुनका शरीरहरूका अङ्गहरूमा कम्प हुन थाल्यो र उनका मुख पनि सुक्न थाल्यो। सबैलाई लडाईँका लागि तत्पर देखेर उनी धेरै थोरै आश्चर्यको अनुभव पनि गरे। लगभग सबै कुटुम्बहरू र जससँग उनको रगतको सम्बन्ध थियो, ती सबै उनीसँग युद्ध गर्नका लागि आएका थिए। अर्जुन जस्ता भक्तहरूमा यस किसिमको करुणा हुनु अस्वाभाविक होइन। त्यहाँ अर्जुनको शरीर मात्रै कामेन, उनको मुख मात्रै सुकेन, उनी करुणावश रोए पनि। हुन त यो कुराको उल्लेख यहाँ छैन, तर यो सहजै अनुमान गर्न सकिन्छ। उनी कमजोर भएर उनमा यस्ता लक्षणहरू देखिएका होइनन्। यो उनको कोमल हृदयका कारणले भएको हो। यो भगवानका शुद्ध भक्तहरूको एउटा विशेषता नै हो भनिएको पनि छ। भगवान प्रति अविचल भक्ति हुने व्यक्तिमा सबै असल दैवी गुणहरू हुन्छन्, तर जो व्यक्ति भगवानको भक्त छैन त्यसमा केवल भौतिक गुणहरू मात्रै पाइन्छन्, जसको मूल्य साह्रै थोरै हुन्छ। यसको कारण के हो भने यस्तो व्यक्ति केवल मानसिक स्तरमै भौतारी रहन्छ र चमकदार भौतिक माया शक्तिद्वारा आकृष्ट भइहाल्छ। मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रोमाञ्च भइरहेको छ। रौँहरू ठडिएका छन्। रोमाञ्चको मिनिङ: मेरो गाण्डीव धनु हातबाट चिप्लिँदै छ र मेरो छाला पोलिरहेछ। तात्पर्य: शरीरमा दुई प्रकारको कम्प हुन्छ र दुई प्रकारको रोमाञ्च हुन्छ। यस्तो लक्षण कि महान आध्यात्मिक आनन्दका कारणबाट उत्पन्न हुन्छ कि ठुलो भौतिक डरबाट। दिव्य आत्मसाक्षात्कार हुँदा यस्तो कुनै भय रहँदैन। यस अवस्थामा अर्जुनमा जुन लक्षणहरू देखा परेका छन् ती सांसारिक डर, विशेष गरी ज्यान जान्छ भन्ने डरका कारणले उत्पन्न भएका हुन्। अन्य लक्षणहरूबाट पनि यो कुरा स्पष्ट हुन्छ। अर्जुन कति आत्तिएका थिए भने उनका हातबाट गाण्डीव धनु चिप्लिरहेको थियो र उनको हृदय पोलिरहेको हुनाले छाला पोलेको अनुभव भइरहेको थियो। यी सबै देहात्म बुद्धिका परिणाम हुन्। हे केशव, हे कृष्ण, अब यहाँ धेरै समय उभिने सामर्थ्य पनि ममा छैन। मैले आफैलाई बिर्स्याउँदैछु। मेरो मन घुमिरहेको छ। म त केवल अमङ्गल, अशुभ मात्रै देखिरहेछु। तात्पर्य: आफ्नो व्याकुलताले गर्दा अर्जुन युद्धभूमिमा उभिनै सकेनन् र यही मानसिक कमजोरीले गर्दा उनलाई आत्मा विस्मृति भयो। भौतिक विषयप्रतिको अत्याधिक आसक्तिले गर्दा मानिस यस किसिमको मोहग्रस्त अवस्थामा पुग्दछ। भयं द्वितीया विनिवेशतम स्यात्। भौतिक परिस्थितिबाट अत्याधिक प्रभावित भएका व्यक्तिहरूमा नै यस किसिमको डर र मानसिक असन्तुलन देखा पर्दछ। अर्जुन युद्धभूमिमा केवल दुःखदायी पराजय मात्र देख्दथे। लाग्थ्यो उनी शत्रुमाथि विजय गरेर पनि सुखी हुने छैनन्। निमित्तानि विपरीतानि भन्ने यी दुई शब्द महत्त्वपूर्ण छन्। जब मानिस आफ्ना आशाहरू विफल मात्र भएको देख्छ अनि ऊ सोच्न थाल्छ, म किन यहाँ छु? हरेक मानिस आफू र आफ्नो हित हुने कुरामा अभिरुचि राख्दछ। परमात्मा प्रति कसैले अभिरुचि राख्दैन। कृष्णकै इच्छाले अर्जुनले आफ्नो वास्तविक स्वार्थ रूपी अज्ञान देखाइरहेका थिए। मानसिक साँचो स्वार्थ त विष्णु वा कृष्णमा निर्भर छ। बुद्ध जीवले यो कुरा बिर्सन्छ, त्यसैले ऊ भौतिक कष्टहरूबाट पीडित हुन्छ। अर्जुनले सोचे, युद्धमा मेरो जित भए पनि त्यो जित मेरो लागि केवल शोकको कारण हुनेछ।
हे कृष्ण, युद्धमा आफ्ना नाता सम्बन्धीहरूलाई मारेर न म आफ्नो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। तात्पर्य, बुद्ध जीवहरू विष्णु वा कृष्णमा नै आफ्नो साँचो स्वार्थ निहित छ भन्ने जान्दैनन्। त्यसैले उनीहरू यस्तो अवस्थाबाट सुख पाइन्छ कि भन्ने आशा राख्दै शारीरिक सम्बन्धमा आसक्त हुन पुग्दछन्। जीवनप्रतिको यस्तो अन्धो धारणामा परेर उनीहरूले भौतिक सुखका कारणलाई पनि बिर्सिदिन्छन्। यहाँ अर्जुनले क्षत्रियको नैतिक धर्म पनि बिर्सिए जस्तो देखिन्छ। भनिन्छ, दुई प्रकारका मानिसहरू मात्र अत्यन्त शक्तिशाली तथा जाज्वल्यमान सूर्यलोकमा प्रवेश गर्न योग्य हुन्छन्। ती हुन् कृष्णका आज्ञाले युद्धभूमिमा प्रत्यक्ष प्राण त्याग्ने व्यक्ति र पूर्णतया आध्यात्मिक संस्कारमा समर्पित भएको सन्यासी। अर्जुनले आफ्ना सम्बन्धीहरूलाई मात्र होइन, शत्रुहरूलाई पनि मार्ने इच्छा गरिरहेका थिएनन्। आफ्ना सम्बन्धीहरूलाई मारेर जीवनमा कुनै सुख हुँदैन भन्ने उनको विचार थियो। त्यसैले भोग्न लागेको व्यक्ति भोजन पकाउन तयार नभए जस्तै अर्जुन पनि युद्ध गर्ने इच्छा गरिरहेका थिएनन्। उनले एकान्तमा गएर निराशपूर्ण जीवन बिताउनका लागि वनतिर जाने निश्चय गरेका थिए। तर एउटा क्षत्रिय हुनाले उनलाई जीविका चलाउनका लागि पनि राज्यको आवश्यकता पर्थ्यो, किनभने क्षत्रियहरू आफूलाई कुनै अर्को पेसामा संलग्न गर्न सक्दैनन्। तर अर्जुनको कुनै राज्य थिएन। उनले आफ्ना पिताको उत्तराधिकारमा आएको राज्य पनि भाइ भतिजाहरूसँग लडाई गरेर लिनु परेको थियो। उनका लागि राज्य प्राप्त गर्ने यही एउटा अवसर थियो, तर लडाई गर्न उनी चाहँदैनथे। त्यसैले उनले आफूलाई निराशपूर्ण एकान्त जीवन बिताउन वनमा जान उपयुक्त सम्झिए। हे गोविन्द, जसका लागि हामीलाई राज्य, भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लडाई गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो? त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हजुरबुवाहरू, बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य सम्बन्धी जनहरू साराका सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा? स्वर्ग, मर्त्य र पाताल, यी तीनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्दछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र? तात्पर्य, यहाँ अर्जुनले भगवान कृष्णलाई गोविन्द भनेर सम्बोधन गरेका छन्, किनभने गाईहरू तथा इन्द्रियहरूका सम्पूर्ण सुखका विषय नै कृष्ण हुनुहुन्छ। यो अर्थपूर्ण शब्द प्रयोग गरेर अर्जुनले आफ्ना इन्द्रियहरू कसरी सन्तुष्ट हुन्छन् त्यो कुरा भगवान कृष्णले बुझ्नु पर्दछ भनेर सङ्केत गर्न खोजेका हुन्। तर गोविन्द शब्दको अर्थ हाम्रा इन्द्रियहरूको सन्तुष्टिका लागि होइन। यदि हामी भगवान गोविन्दका इन्द्रियहरूलाई सन्तुष्ट पार्ने प्रयास गर्छौँ भने हाम्रा इन्द्रियहरू स्वतः सन्तुष्ट भइहाल्छन्। भौतिक रूपले हरेक व्यक्तिले आफ्नै इन्द्रियलाई तृप्त गर्न चाहन्छ र यस्तो इन्द्रिय तृप्ति गर्ने काममा भगवानले आज्ञाकारी जस्तो भएर सहायता गरून् भन्ने चाहन्छ। भगवानले जीवात्मालाई यति नै इन्द्रिय तृप्ति प्रदान गर्नुहुन्छ जतिका अधिकारी तिनीहरू हुन्छन्, तर लोभवश तिनीहरू जति चाहन्छन् त्यति होइन। जब व्यक्तिले यसको विपरीत बाटो अपनाउँछ, अर्थात् जो आफ्ना इन्द्रिय तृप्तिका वास्ता नगरी भगवान गोविन्दका इन्द्रिय तृप्तिका लागि प्रयत्न गर्दछ, त्यस अवस्थामा गोविन्दका कृपाले यस प्राणीका सम्पूर्ण चाहनाहरू परिपूर्ण हुन्छन्।
आफ्नो जाति र पारिवारिक सदस्यहरूप्रति अर्जुनको गहिरो स्नेह थियो। त्यसैले गर्दा अर्जुनले उनीहरूप्रति स्वाभाविक करुणा देखाएका हुन्। अन्ततः उनी युद्धका लागि तयार थिएनन्। हरेक व्यक्ति आफ्ना साथीहरू र सम्बन्धीहरूलाई आफ्नो वैभव देखाउन चाहन्छ, तर अर्जुन आफ्ना सम्बन्धी र साथीहरू युद्धभूमिमा मर्नेछन् र विजयपछि उनीहरूका साथमा बसेर ऐश्वर्यको उपभोग गर्न पाइने छैन भनेर डराएका छन्। यो पनि भौतिक जीवनको एक किसिमको लेखाजोखा हो। आध्यात्मिक जीवन योभन्दा एकदम भिन्न हुन्छ। आध्यात्मिक व्यक्ति केवल भगवानको इच्छा पूर्ण गर्न मात्रै चाहन्छ। भगवानका इच्छाको अनुकूल भएमा उहाँकै सेवाका लागि उसले सबै ऐश्वर्य स्वीकार गर्न पनि सक्दछ र भगवानको इच्छा विपरीत भएमा उसले कति पनि र केही पनि स्वीकार गर्दैनन्। अर्जुन आफ्ना सम्बन्धीहरूलाई मार्न चाहन्नथे। यदि तिनीहरूलाई मार्नै पर्ने भएमा स्वयं कृष्णले नै मारुन् भन्ने उनको इच्छा थियो। यहाँ युद्धभूमिमा आउनुभन्दा अघि नै कृष्णले उनीहरूलाई मारिसक्नु भएको थियो र उनी कृष्णका एउटा उपकरण निमित्त मात्र भएर उभिएका हुन् भन्ने कुरा अर्जुनलाई स्वयं थाहा थिएन। यो यथार्थ आगामी अध्यायमा स्पष्ट हुनेछ। भगवानका स्वाभाविक भक्त भएका हुनाले अर्जुनले आफ्ना दुष्ट भाइ भतिजाहरूको विरुद्ध कुनै प्रतिशोध लिन चाहेनन्, तर ती दुष्टहरूको मृत्यु अवश्यम्भावी थियो, किनभने भगवानको योजना नै त्यस्तै थियो। भगवानका भक्त दुष्कर्मीहरूसँग पनि प्रतिकार गर्न खोज्दैनन्, तर आफ्ना भक्तहरूलाई दुष्टहरूले कुनै किसिमको अपकार गरेको भगवानले सहन सक्नुहुन्न। स्वयं भगवानकै नोक्सान गर्नेलाई बरु भगवानले क्षमा गरिदिनुहुन्छ, तर भगवानका भक्तहरूप्रति नराम्रो गर्नेलाई उहाँ कहिल्यै क्षमा गर्नुहुन्न। त्यसैले अर्जुनले क्षमा दिन चाहे पनि भगवानले ती दुष्टहरूलाई मार्ने नै संकल्प गर्नुभएको थियो। यस्ता आततायीहरूलाई मार्यो भने हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र अरू हाम्रा मित्रहरूलाई मार्नु हाम्रो लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के सुख होला र? तात्पर्य: वैदिक कथन अनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। 1 विष खुवाउने, 2 घरमा आगो लगाइदिने, 3 घातक हतियारले आक्रमण गर्ने, 4 धन सम्पत्ति लुट्ने, 5 अर्काको जग्गा हडप्ने र 6 अर्काकी पत्नी अपहरण गर्ने। यस्ता आततायीहरूलाई तुरुन्त मारिदिनु पर्दछ। यस्ता आततायीहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले यस किसिमका आततायीहरूलाई मार्न सुहाउँदछ, तर अर्जुन कुनै सामान्य व्यक्ति थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि सन्त जस्तो व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ। त्यस्तो व्यक्ति डरपोक हुनु हुँदैन। उदाहरणका लागि भगवान राम साह्रै सन्त स्वभावको हुनुहुन्थ्यो, जसले गर्दा मानिसहरू अहिले पनि राम राज्यका लागि उत्सुक छन्। तर भगवान रामले कहिले पनि कुनै कातरता देखाउनु भएन। रावण रामको आततायी थियो, किनभने रावणले रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यसैले रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको इतिहासमै महान छ। अर्जुनका विषयमा कुरा अलि भिन्दै छ। अर्जुनका आततायीहरू विशेष किसिमका छन्। विशेष गरी उनका आफ्नै हजुरबुबा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि नै उनका विरोधी छन्। त्यसैले सामान्य आततायीहरूका विरोधमा आवश्यक पर्ने कडा व्यवहार उनीहरूप्रति गर्नु हुँदैन भन्ने विचार अर्जुनको थियो। त्यसमा पनि अझ साधुजनहरूले त क्षमा नै गरिदिनु राम्रो हो भनिएको छ।
यस्ता निर्देशनहरू सन्त पुरुषहरूलाई कुनै पनि राजनीतिक आपतकालभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छन्। अर्जुनका विचारमा राजनीतिक कारणले यसरी आत्मीय जनहरूलाई मार्नुभन्दा धर्म तथा सदाचारका स्तरमा पुगेर उनीहरूलाई क्षमा गरिदिनु राम्रो हो। अन्ततः क्षणिक शारीरिक सुखका लागि यसरी आफन्तहरूलाई मार्नु लाभदायक छैन भन्ने कुरा अर्जुनले सोचे। आखिरमा गएर सम्पूर्ण राज्य तथा त्यसबाट पाइने सुख कुनै पनि स्थायी होइन भने आफ्ना मान्छेहरूलाई मारेर आफ्नै जीवनलाई शाश्वत मुक्तिबाट विचलित बनाउने खतरामा किन पार्ने? यस सम्बन्धमा अर्जुनले कृष्णलाई माधव वा लक्ष्मीपति भनेर सम्बोधन गर्नु पनि महत्त्वपूर्ण छ। सौभाग्यका अधिपति कृष्णले आफूलाई दुर्भाग्यतिर लैजाने काममा प्रेरित नगरून् भन्ने इच्छा अर्जुनको थियो र उनी कृष्णलाई यही कुरा भन्न चाहन्थे। कृष्णले कहिल्यै पनि कसैलाई दुर्भाग्यतिर लैजानुहुन्न भने झन् आफ्ना भक्तहरूलाई उहाँले त्यसतर्फ प्रेरित गर्ने त कुरै भएन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्। तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? तात्पर्य, कुनै विरोधी पक्षले युद्ध वा जुवाका लागि निमन्त्रण गरे क्षत्रियहरू त्यस्तो निमन्त्रणा अस्वीकार गर्दैनन्। स्वीकार्नु अनिवार्य जस्तै हुन्छ। यस्तो अनिवार्यतामा अर्जुनले पनि युद्धलाई अस्वीकार गर्न सक्दैनथे, किनभने दुर्योधनका पक्षबाट उनलाई युद्धको चुनौती दिइएको थियो। यस किसिमको चुनौतीको परिणामका विषयमा विपक्षीहरू अनभिज्ञ पनि हुन सक्दछन् भन्ने विचार अर्जुनको थियो। युद्धको दुष्परिणाम देखिरहेका हुनाले अर्जुनले उक्त चुनौती स्वीकार्न सक्दैनथे। परिणाम राम्रो हुने भएमा त्यस्तो काम गर्नु अनिवार्य हुन्छ, अन्यथा त्यस्तो काम गर्नै पर्ने बाध्यता हुँदैन। यी सबै कुराको विचार गरेर नै अर्जुनले लडाईँ नगर्ने निश्चय गरेका हुन्। वंशको विनाशसँगै शाश्वत कुल परम्परा पनि नाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। तात्पर्य, वर्णाश्रम व्यवस्थामा परिवारका सदस्यहरूलाई राम्रोसँग उन्नति गर्न र आध्यात्मिक मूल्य प्राप्त गर्न सघाउ पुर्याउनका लागि अनेकौं धार्मिक परम्परा तथा नीति नियमहरू छन्। एउटा परिवारमा जन्मदेखि मृत्युसम्मका सबै संस्कारका लागि त्यस परिवारका वृद्धजनहरू नै जिम्मेवार हुन्छन्। परिवारका यी वयोवृद्ध मूल पुरुषहरूको मृत्यु भएपछि संस्कारसँग सम्बन्धित पारिवारिक रीतिरिवाज रोकिन पुग्दछन् र बाँकी रहेका परिवारका युवा सदस्यहरूमा अधार्मिक चरित्रको विकास हुन सक्दछन्। अन्ततः कुनै पनि अवस्थामा परिवारका वयोवृद्धजनहरूलाई मार्न ठिक हुँदैन। हे कृष्ण, कुलमा अधर्म बढ्न सुरु भएपछि कुलका स्त्रीहरू दूषित हुन पुग्दछन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृष्णिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। तात्पर्य, मानव समाजमा असल सन्तानहरू जन्म भयो भने मात्रै जीवनमा सुख, शान्ति तथा आध्यात्मिक उन्नति हुन सक्दछ। राष्ट्र र जनसमुदायको आध्यात्मिक उन्नति गर्नका लागि समाजमा असल सन्तानहरू उत्पन्न गराउने उद्देश्यले नै वर्णाश्रम व्यवस्थाका नियमहरू बनाइएको हो। असल सन्तानको जन्म स्त्रीहरूको सतीत्व र निष्ठामा निर्भर गर्दछ। जसरी बालकहरू सजिलैसँग नराम्रो बाटोतिर लाग्दछन्, त्यसै गरी स्त्रीहरू पनि पतन हुनेतर्फ उन्मुख हुन्छन्। त्यसैले बालकहरू र आइमाईहरू दुवैलाई समाजका वयोवृद्धजनहरूको संरक्षणको आवश्यकता पर्दछ। विभिन्न धार्मिक रीतिरिवाजमा लागिरहे भने स्त्रीहरू व्यभिचारिणी हुन पाउँदैनन्। चाणक्य पण्डितका अनुसार आइमाईहरू सामान्यतया धेरै बुद्धिमान हुँदैनन्। अन्ततः
उनीहरू विश्वास गर्न योग्य पनि हुँदैनन्। यसमा त स्त्रीलाई धेरै नै भने रहेछ। त्यसैले तिनीहरूलाई कुल परम्पराका विभिन्न धार्मिक रीतिरिवाजहरूमा संलग्न गराइराख्नु पर्दछ। यसो गर्नाले उनीहरूमा सतीत्व र भक्तिभाव रहिरहन्छ अनि उनीहरूबाट असल सन्तान जन्मिन्छन् र ती सन्तानहरू वर्णाश्रम व्यवस्थामा भाग लिन योग्य हुन्छन्। यदि वर्णाश्रम धर्मको नाश भयो भने आइमेयहरू स्वच्छन्दतापूर्वक लोग्ने मानिसहरूसँग सम्बन्ध बढाउँछन्। यसबाट बेविचार बढ्न थाल्छ अनि वर्ण संकर अवाच्छित सन्तान जन्मिन्छन्। अनुत्तरदायी मानिसहरूले पनि समाजमा बेविचार बढाउन सहयोग गर्दछन्। यसरी अनावश्यक वर्ण संकर सन्तानहरूको वृद्धि हुन्छ। यसबाट मानव जातिमाथि अनेकौं युद्ध र महामारीको सङ्कट आइपर्दछ। वर्णसङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। त्यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोप हुनाले नरकमा खस्दछन्। तात्पर्य, सकाम कर्मका विधि विधान अनुसार कुलका पितृहरूलाई समय समयमा पिण्ड तथा तर्पण दिनुपर्दछ। विष्णुका पूजाद्वारा यो कार्य सम्पन्न गरिन्छ, किनभने विष्णुलाई अर्पण गरिएको उच्छिष्ट प्रसाद खानाले सबै पापबाट मुक्त भइन्छ। कहिलेकाहीँ पितृहरू पनि विभिन्न किसिमका पाप कर्महरूबाट ग्रस्त हुन सक्दछन् र कहिलेकाहीँ ती मध्ये कोही पितृहरू स्थूल शरीर प्राप्त गर्न नसकेर प्रेतका रूपमा सूक्ष्म शरीर धारण गर्न बाध्य हुन्छन्। यदि छोरा नातिले आफ्ना ती पितृहरूलाई भगवानको प्रसाद अर्पण गरिदिए भने तिनीहरू दुःखमय प्रेत योनि तथा अन्य कष्टमय जीवनबाट मुक्त हुन्छन्। यस किसिमको पितृ श्राद्ध गर्न एउटा कुल परम्परा नै हो। जो व्यक्ति भक्त बनेको छैन त्यस्ता व्यक्तिले यो काम गर्नै पर्दछ। तर भक्ति मार्गमा लागेका भक्तले भने यस्तो कामहरू गर्नु आवश्यक छैन। उसले केवल भगवानको भक्ति गर्नाले मात्र आफ्ना सयौं हजारौं पितृहरूलाई यस्ता सङ्कटपूर्ण जीवनबाट सजिलै उद्धार गर्न सक्दछ। श्रीमद् भागवत एकादश स्कन्द 5 अध्यायको 41औं श्लोकमा भनिएको छ, जो व्यक्ति आफ्ना अरू सबै कर्महरूलाई छोडेर मुक्तिदाता भगवान मुकुन्दका चरणारविन्दको शरणमा परेको छ र उक्त भक्ति मार्गमा अत्यन्त सावधानीसँग हिँडेको छ भने त्यो व्यक्ति देवताहरू, ऋषिमुनिहरू, सामान्य जीवात्माहरू, पितृहरू, इष्टमित्रहरू वा मनुष्यहरूप्रति गर्नुपर्ने कर्तव्य वा ऋणबाट मुक्त हुन्छ। भगवानको सेवा गर्नाले मात्रै पनि यस्ता सबै दायित्वहरू स्वतः पूरा हुन्छन्। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको कुकृत्यबाट वर्णशङ्कर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका दुष्कृत्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणहरूका कार्य समेत नष्ट हुन पुग्दछन्। तात्पर्य, मानिसले आफ्नो परम पुरुषार्थ रूपी मोक्ष प्राप्त गर्न सकोस् भनेर नै मानव समाजका चारै वर्णका लागि सनातन धर्म वा वर्णाश्रम धर्मले तिनका सामुदायिक योजनाहरू र पारिवारिक कल्याणका कार्यहरू समेत व्यवस्था गरेको छ। यदि समाजका अनुत्तरदायी नेताहरूले सनातन धर्मको परम्परालाई नै विखण्डित पारिदिए भने त्यसबाट समाजमा अव्यवस्था फैलन पुग्दछ। फलस्वरूप मानिसहरू जीवनको मूल उद्देश्य भगवान विष्णुलाई नै बिर्सन पुग्दछन्। यस्ता नेताहरूलाई नै अन्धा भनिन्छ र यिनीहरूका पछि लाग्नेहरू अवश्य नै अस्तव्यस्तताको स्थितिमा पुग्दछन्। हे प्रजापालक कृष्ण, कुल धर्मलाई विनाश गर्नेहरू सधैँभरि नरकमै बास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। तात्पर्य,
अर्जुनका तर्कहरू उनका आफ्नै अनुभवमा आधारित नभएर आचार्यहरूबाट सुनेको कुरामा आधारित छन्। ज्ञान प्राप्त गर्ने वास्तविक विधि यही हो। पहिलादेखि ज्ञानको अवस्थामा पुगिसकेका व्यक्तिहरूको सहायता नपाइकन कसैले पनि यथार्थ ज्ञान प्राप्त गर्न सक्दैन। वर्णाश्रम धर्मको नियम अनुसार मर्नुभन्दा अगाडि व्यक्तिले आफूले गरेको पाप कर्महरूको प्रायश्चित गर्नुपर्दछ। पापकर्मीहरूले यो विधिलाई पूरा गर्नै पर्दछ। यदि यस्तो प्रायश्चित गरिएन भने त्यो पापी व्यक्तिलाई अवश्य पनि नरकमा पठाइन्छ। त्यहाँ पुगेर उक्त व्यक्तिले पाप कर्म गरेको हुनाले कष्टमय जीवन भोग्नु पर्दछ। ओहो, कति आश्चर्यको कुरा हो। हामी राज्यको सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौँ। तात्पर्य, स्वार्थी मनोवृत्तिद्वारा प्रेरित भएर मानिस आफ्ना दाजुभाइ आमा बुबालाई मार्ने जस्तो पाप कर्म गर्न तत्पर हुन्छ। संसारको इतिहासमा यस्ता कयौं उदाहरणहरू छन्। तर अर्जुन भगवानका सज्जन भक्त हुन्, त्यसैले उनी आफ्ना सदाचारप्रति जागरुक छन्। त्यसैले उनी यस्ता कर्मबाट बच्ने प्रयत्न गर्दैछन्। हातमा शस्त्र लिएका धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमै कुनै प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरा लागि त्यो श्रेयस्कर हुनेछ। तात्पर्य, क्षत्रियहरूको युद्धका नियम अनुसार हतियार नलिएको र युद्ध गर्न नचाहने व्यक्तिमाथि आक्रमण गर्नुहुन्न। अर्जुनले यो विषम अवस्थामा शत्रुले ममाथि आक्रमण गरून् तर म उनीहरूसँग लडाईँ गर्दिन भन्ने निश्चय गरे। विरोधी पक्ष युद्ध गर्नका लागि कति तत्पर छ भन्ने कुरा उनले विचारै गरेनन्। भगवानका महान भक्त भएका कारणले उनको हृदय अति कोमल छ। त्यसै हुनाले उनमा यी सबै लक्षणहरू देखिएका हुन्। सञ्जयले भने, युद्ध भूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्ना वाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। तात्पर्य, आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छन्। यस प्रकार श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत कुरुक्षेत्रका युद्ध भूमिमा सैनिकहरूको निरीक्षण शीर्षक पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हाम्रो अध्याय 1 सक्सेसफुली कम्प्लिट भएको छ। भोलिबाट हामी अध्याय 2 सुरु गर्नेछौँ। हरे कृष्ण।